कविताको शीर्षक रहेको छ विद्यार्थीको सपना। सानो झोलामा किताब बोकी ठुला सपना मनमा रोकी बिहान उठ्छु आँखा मिच्दै भविष्यको बाटो खोज्दै कहिले पेट भोको कहिले मन खाली तर सपना कहिले भएन खाली। शिक्षकको एक शब्दले हर्ष आउँछ आमा बुवाको आँसु झर्छ। झोलाभित्र लुकेको सब साहस हो मेरो एक दिन केही बन्ने विश्वास छ हाम्रो। पढ्न त यहाँ सबैले पाउँदैनन् सजिलै कहिले आँसुमा रात काट्छन् लुक्दै पानी जस्तै बग्दछ समय सपना छ तर गाह्रो यात्रा तर पनि हाँस्दै बस्छु म तर किनकि विद्यार्थी हुँ म। धन्यवाद।